मेरो एउटा जिज्ञासा तपाईँको बुबा आदरणीय गोविन्द राज जोशीज्यू पूर्व गृहमन्त्री अनि त्यस साथसाथै नेपाली कङ्ग्रेसको सक्रिय नेता आफ्नो अनन्त जीवनकाल नेपाली राजनीतिमा व्यतीत गर्नुभयो र देश र समाजसेवामा व्यतीत गर्नुभयो र अझैसम्म पनि सक्रिय रूपमै हुनुहुन्छ हिसाबले भन्यो भने तपाईँ चाहिँ किन देशमा बसेर नेपालको राजनीतिलाई किन अङ्कमाल गर्नु भएन या आफ्नो पिताजीको पाइलाहरू किन अगाडि बढाउनु भएन अनि किन प्रवासमा आएर चाहिँ नेपाली राजनीतिलाई अगाडि बढाउँदै हुनुहुन्छ अब त्यस्तो प्रवासमा आएर नेपाली राजनीति मैले ऊ गर्न खोजेको होइन मदनजी अब यसका धेरै लामा कहानीहरू छन् म किन आएँ आउनुपर्ने बाध्यता के थियो अब छोटकरीमा भन्दाखेरि विगतमा तपाईँले हेर्नुभयो भने माओवादीले तिनचोटि चाहिँ बममा एट्याक गरेको थियो होइन विभिन्न कारणले गर्दाखेरि नै आइयो प्लस त मैले बाचलाई सिद्धार्थ मास्टर पढ्न पनि आएँ त्यसका धेरै कथा कथापठाहरू कुनै दिन बसेर चाहिँ गरौँला तर अन्तत्वगत त मेरो आ, होला मैले प्लान पनि गरेको छु अब इट टेक्स्ट टाइम मेरो पनि अब परिवारहरू यहाँ छन् र म जाने चाहिँ नेपालै हो तर म निकट भविष्यमा अब मेरो रोडम्यापमा आई थिङ्क विथिन फाइभ इयर्समा चाहिँ म नेपाल चाहिँ जान्छु र म नेपालमै के गर्छु स्पेसियली नेपालमा के गर्छु भन्दा पनि मेरो आफ्नै गाउँ मेरो आफ्नै ठाउँमा चाहिँ म के गर्छु र यो बाँकी रहेको जिन्दगी चाहिँ यो समाजलाई के दिएर होइन मरेर जाँदाखेरि नै यो मान्छे त राम्रो छ भन्ने एउटा चिनाउन मैले चाहन्छु त्यसको लागि चाहिँ म जाने त नेपाल नै हो तर तर अहिले अलिक अलिक सरको गर्दा मलाई जान दिएन तर मेरो रोड म्यापमा चाहिँ अस्ट्रेलिया बस्ने चाहिँ छैन नेपाल टक विथ मदन कोइराला अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै लाहोरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा को कोइरालाको स्वागत छ गैर आवश्यक नेपाली सङ्घ एनआरएनएको को महाधिवेशनको सरगर्मी बढ्दो छ विभिन्न देशबाट अन्तर्राष्ट्रिय समन्वय समितिका विभिन्न पदमा उम्मेदवारी घोषणा गर्ने क्रम पनि जारी छन् एनआरएनएको उद्देश्य भनेको नेपाली परिचयलाई बचाई राख्नु र रा अझ उच्च बनाउन सहयोगी हुनु हो र नेपालीहरूको उनीहरू बसोबास गर्ने देशमा पहुँच बढाउनु पनि हो संसारभर छरिएर रहेका नेपालीहरूको नेपालसँग सेतुको काम गर्नु पनि यसको मुख्य उद्देश्य हो नेपालीहरूले विदेशमा सिकेका ज्ञान सिप र आर्जन गरेका साधन र स्रोतबाट केही रूपमा आफ्नो जन्मभूमि नेपाल आमाको हितमा लगानी गर्ने अर्थात् नेपाललाई केही दिने कार्यलाई सहजता प्रदान गर्नु पनि हो एनआरएनए का सदस्यहरूले सहयोगी भूमिका खेलिरहेका छन् विशेष गरी नेपालमा भएका ठुला सा। प्रलयहरूदेखि सामाजिक काममा विश्वभरिबाट यस्ता सहयोगहरू चाहिँ आउने गरेको हो यो क्रम जारी पनि रहला हामीले आशा गरिरहेका छौँ त्यसै गरी पर्यटन लगायतका विभिन्न क्षेत्रमा लगानी गरेको अवस्था पनि रहेको छ डायसपराका नेपालीहरू र नेपाल सरकारबिच सेतु अर्थात् पुलको रूपमा काम गर्न विभिन्न कारणले विदेशमा रहेका नेपालीहरूलाई एकै छातामुनि एकजुट बनाउने उद्देश्यले अक्टोबर एघार सन् दुई हजार तिनमा गैरावश्य नेपाली सङ्घको स्थापना भएको थियो यो संस्थालाई गैरावश्य नेपाली नियम दुई हजार चौसठी मार्फत नेपाल सरकारबाट कानुनी मान्यता प्राप्त छ यसको कानुनी इतिहास जति सानो छ सदस्यता सङ्ख्याको आकार ठुलो बने पनि राजनीतिक र रा शक्तिको खिचातानीको अनेक प्रकरणहरू पनि देखिँदै दे आइरहेका छन् एउटा मूल कुरा चाहिँ दक्षिण एसियाली सहयोग सङ्गठन सार्क सदस्यमा रहेका नेपालीहरूलाई एनआरएनए मानिँदैन तर त्यसभन्दा बाहेक छरेर बसेका नेपालीहरूको सङ्ख्या त्यति कम भने छैन त्यसैले यसको आकार पनि फराकिलो देखिन्छ विभिन्न देशहरूमा रहेका नेपाली र नेपाली मूलका विदेशी नागरिकहरूको ज्ञान सी प्रविधि र पुँजीको परिचालन गरी नेपालको विकासमा टेवा पुर्याउने उद्देश्यले रसियामा बस्ने नेपालीहरूको सक्रियतामा सन् दुई हजार तिन अगस्तमा लन्डनमा एक भेला आयोजना गरी सोही वर्षको अक्टोबर एघार तेह्रमा काठमाडौँमा पहिलो विश्व सम्मेलन गरेर विधिवत रूपमा गएर आवश्यक नेपाली सङ्घ स्थापना भएको थियो यसले एउटा यात्राको गति लियो र अठार वर्षको युवा अवस्थामा चलिरहेको छ आरोह अवरोह एकातिर छन् तर निष्प्रभावी र अस्वस्थ प्रतिस्पर्धा पनि मानक बनिरहेको छ आजको दिनमा नयाँ नेतृत्वमा को कसरी आउने भन्ने विषय एउटा विवादको कसी पनि बनिरहेको छ यद्यपि यो संस्थाको उज्जवल भविष्य नै नेपाल र नेपालीको हितकर हुन्छ भन्नेमा चाहिँ दुईमत छैन आगामी दुई वर्षको लागि नयाँ नेतृत्व छान्ने दिन नजिकै छ कोभिड विश्वव्यापी महामारीको प्रभावले यो प्रक्रिया यसपटक चाहिँ भर्चुअल नै सम्पन्न हुनेछ तर त्यसो हुँदा पनि नेतृत्वको लागि दाबी गर्नेहरूको उद्देश्य सेवा र भावना कस्तो रहनेछन् यो चाहिँ हामी प्रश्नका रूपमा अगाडि राख्नेछौँ के भए के गर्न बाँकी छन् एनआरएनए तन्नेरी भयो यसको गति अब कस्तो हुनुपर्छ यावत प्रश्न चाहिँ रहने नै छन् यिनै प्रश्नहरू लिएर गैर आवश्यक नेपाली सङ्घको आगामी निर्वाचनबाट ओसिनिया क्षेत्रको संयोजकको रूपमा रिजनल कोअर्डिनेटरको रूपमा आफ्नो उम्मेदवारी अगाडि लिएर आउनुभएका प्रत्याशी दिनेश राज जोशी आज हामीसँग कार्यक्रम नेपाल टक्को अतिथिको रूपमा हुनुहुन्छ नेपालको तनहु जिल्लामा जन्मिएका दिनेश राज जोशी अस्ट्रेलियाको डायस्परा कम्युनिटीमा सुपरिचित नाम हो सन् दुई हजारमा अस्ट्रेलियाको सिडनीमा उच्च शिक्षाको महत्त्वकांक्षा बोकेर आएका जोशीले नेपालमा काठमाडौँ युनिभर्सिटीबाट ब्याचलर्स इन इन्जिनियरिङ गरेका थिए युटिएस सिडनीबाट मास्टर्स इन इन्जिनियरिङ म्यानेजमेन्ट गरेका जोशी सुरुवाती दिनदेखि नै सक्रिय सामुदायिक जीवनमा संलग्न थिए सन् दुई हजार एकमा नेपाली अस्ट्रेलियन डेमोक्रेटिक फोरम एनएडिएफको नेतृत्व सम्हालेका जोशी नेपाली कङ्ग्रेस अस्ट्रेलियाका जननी पनि हुन् सन् दुई हजार आठमा जनसम्पर्क समिति अस्ट्रेलियाको स्थापना र नेतृत्व गरेका जोशी तनहु समाज अस्ट्रेलियाका सल्लाहकार पनि हुन् सन् दुई हजार सत्र उन्नाइसको गैरावश्य नेपाली सङ्घको आइसिसी मेम्बरमा काम गरिसकेका जोशी सन् उन्नाइस एक्काइसको राष्ट्रिय समन्वय परिषदका सलाहकार तथा ग्लोबल मेम्बरशिप बेनिफिट आइसिसी टास्क चेयर पनि हुन् समाज सेवामा अनवरत लागि परेका दिनेश राज जोशी सन् दुई हजार एक्काइस तेइसको कार्यकालका लागि क्षेत्रका लागि संयोजक रिजनल कोअर्डिनेटर आरसिका प्रत्याशी हुन् आइसिसी र एनसिसी बीचको सुदृढ समन्वय दिगो र पारदर्शी एनआरएनए को परिकल्पना सम्पूर्ण गैर आवासीयहरूका नेतृत्वमा समान पहुँच र सामाजिक न्याय र समावेशिताको नारा सहित अघि बढेका दिनेश राज जोशीलाई हामीले यस हप्ता कार्यक्रम नेपाल टकमा अतिथिका निम्ति निम्ताएका छौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद क्षेत्रीय संयोजकको लागि तपाईँको उम्मेदवारी किन अब यसमा अरू पनि साथीहरू आकाङ्क्षी हुनुहुन्छ तर मेरो उम्मेदवारी किन भन्दाखेरि जुन अहिले ओसियानामा क्षेत्रमा भन्नुभन्दा पनि यो आइसिसीमा जुन एउटा चाहिँ प्रब्लम मैले देखिरहेको छु त्यो ब्यारियर बिट्विन एनसिसी एन्ड आइसिसी त्यो ब्यारियरको लागि पनि एउटा चाहिँ ब्रिजको मैले काम गर्न सक्छु र एनसिसी र आइसिसीको बिचमा कोअर्डिनेसन गर्नको लागि चाहिँ अरू पनि उम्मेदवार हुनुहुन्छ तर अरू अरू भन्दा पनि म बढी सक्षम सक्षम छु म क्यापेबल छु म डेलिभरी गर्न सक्छु भन्ने काम अरू पनि उम्मेदवार हुनुहुन्छ भनिरहँदाखेरि तपाईँ पछि सहमतिमा पछि हट्ने त होइन नि निर्वाचन नजिकै गर्दाखेरि कि तपाईँको अन्तिम समयसम्म तपाईँले जसरी आज भनिराख्नु भएको छ यसरी नै बस्नुहुन्छ मैले निर्णय गरिसकेँ लड्ने भनेर लड्नुभन्दा अगाडि मैले धेरैचोटि धेरै साथीभाइ शुभचिन्तकहरूसँग मैले धेरै सल्लाह सुझाव मागेको थिएँ त्यसपछि म निर्णय गरिसकेँ मान्छे म अहिले निर्णय गरिसकेपछि मेरो डिक्सनरीमा के छ वान्स आई डिसाइडेड मिन डिसाइडेड नो वान क्यान चेन्ज माई डिसिजन त्यस कारणले गर्दाखेरि बट निर्णय गर्नुभन्दा अगाडि मैले घनीभू सलफल साथीभाइसँग गरेको हुँ त्यस कारण त अहिले यो रिजनल कोर्डिनेटको उम्मेदवारी यो अहिले अब हुने अक्टोबर एक्काइस तेइसको अधिवेशनमा म चाहिँ उम्मेद्वार हौँ यसमा चाहिँ दुई मत छैन दुई मत तिन मत चार मत कुनै पनि मत छैन अब यसपालि अलिकति फरक तरिकाले निर्वाचन हुँदैछ कतिपय दर्शकहरू अलिकति आश्चर्यमा पनि हुन्छ होला ओके एनआरएनएको निर्वाचन हुँदैछ तर कहाँ हुने निर्वाचन कसरी हुँदैछ निर्वाचन कसले भोट हाल्न पाउने हो भन्ने विषयमा चाहिँ प्रवासमा रहेका धेरै नेपालीहरू कन्फ्युजनमा हुनुहुन्छ होला किनकि उहाँहरूको नेतृत्व गरेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ अलमोस्ट एक तिहाई नेपालीहरू असी लाख एक करोड अलमोस्ट एक करोड नेपाली विदेशमा प्रवासमा बस्नुहुन्छ र सार्क मुलुक बाहेक बाहिर नेपालीहरूको सङ्ख्या पनि एकदमै ठुलो छ उहाँहरूको नेतृत्व गरेर र तपाईँ रिजनल कोर्डिनेटर यो ओसिनिया क्षेत्रलाई नेतृत्व गरेर जाँदाखेरि कतिपय यो प्रश्न छ हामीलाई यो प्रश्न रूपमा भनिदिनुहोस् कसरी हुँदैछ निर्वाचन कसले भोट हाल्ने हो कसरी भोट हाल्ने हो अनि के छ यो प्रक्रिया यसको अब ओभरअल आइसिसीकै कुरा गर्दाखेरि के छ भने खे टोटल एनसिसीमा जति मेम्बर छन् त्यसको रेसियो गरेर बनाएको छ हजुर त्यसमा कस्तो छ भने जस्तै त्यसमा डेलिकेट्स भएर आउनुपर्छ मेम्बर भइसकेपछि पनि डेलिकेट्स भएर आउनुपर्छ एज फर इक्जाम्पल जस्तै एउटा देशले सयजना मान्छे पाउँछ भने पैँसठीजना मान्छेहरूको पहिला क्याटेगोरी छुट्याएको छ त्यो क्याटेगोरी विभिन्न क्याटेगोरीहरू छन् त्यो चाहिँ आइसिसी विधान पनि लेखिएको छ जस्तै पास प्रेसिडेन्ट संरक्षक अफिस बेरियर वर्तमान आदि इत्यादि कुरा छ पैँसठी पर्सेन्ट नपुगे पैँसठी पछिको बाँकीको पच्चिस पर्सेन्टको चाहिँ के भन्दाखेरि फेरि यो सबै जुन अहिले चाहिँ एनसिसीको कुरा गर्दाखेरि अस्ट्रेलियामा चाहिँ पन्ध्र हजारले भोट हाल्नु भयो नि उहाँले जिताउनु जिताएर चाहिँ आउने हो त्यसपछि दस पर्सेन्ट छ दस पर्सेन्टमा चाहिँ कस्तो मान्छे हो नि यङ महिला अलिकति समाजमा काम गर्नुभएका व्यक्तित्वहरू र जो छुट्नै नपर्ने व्यक्तिहरू जो पच्चिस पर्सेन्टमा पनि पर्न सक्नु भएन र पैँसठी पर्सेन्टमा पनि पर्न सक्नु उहाँहरूलाई मिलाएर लाने भनेर क्याटेगोरी चाहिँ यसरी गराएको रो छ र रह्यो मेरो अब हकमा चाहिँ म चाहिँ ओसियाना रिजनमा लड्ने भएको कारणले गर्दाखेरि मेरो अहिलेसम्म चारवटा कन्ट्री छन् अस्ट्रेलिया न्युजिल्यान्ड पापा निगिनी र भानवाटु होइन भानुवाटुको अब अधिवेशन त भएको छैन भन्ने मैले सुनिरहेको छु अहिले चाहिँ बेसिकली अस्ट्रेलिया न्युजिल्यान्ड र पापा निगिनी केही हुन् त्यहाँका डेलिगेट्सहरूले भोट हाल्दाखेरि आई थिङ्क मेरो डाटाअनुसार अन्डर नर्मल कन्लाई सर्कमस्ट्यान्सेस त्यहाँ चाहिँ त्यस्तै तिन सय आठ वा दुई सय छ्यासीजना जति मान्छेहरू चाहिँ हुन्छन् भन्ने मेरो आँखा छ र उहाँहरूले अनलाइनबाट नै हुन्छ सबैजना अनलाइनमै सहभागी हुनुहुन्छ कि के छ यो एप्सुलुटली अहिले अहिले अनलाइन नै गर्ने भन्नुभएको किनकि अब यो कोभिडको कारणले गर्दाखेरि फिजिकल्ली हामी भेट्न नसक्ने कारणले गर्दा अनलाइनमा पनि अहिले चाहिँ कस्तो डेभलपमेन्ट भइरहेको छ भने तपाईँको फेस आइडी रिकग्निसन गर्नेलाई आई थिङ्क त्यो चाहिँ विद भेरी अब सेक्योर र सोफिस्केट सोफिस्टिकेटेड अब डिजाइन मा चाहिँ अहिलेको आइसिसीको निर्वाचनले गरिरहेको छ र यो यो प्रथमचोटि हो आई थिङ्क यो सक्सेस भयो भने हामीले अब आउने दिनमा एनसिसीलाई पनि हामीले गर्न इन्करेज गर्नुपर्छ किनकि अब तपाईँले देखिहाल्नुमा चाहिँ विगतमा चुनावमा पम्प्लेटदेखि लिएर आदि इत्यादि धेरै समय धेरै पैसा खर्च पनि भन्ने कारणले गर्दाखेरि अब योमा गयो भने यसले चाहिँ राम्रै आउटपुट दिन्छ भने अब तपाईँ ओसनिया रिजनल क्षेत्रमा उठ्न खोजिरहँदा र तपाईँले अघि भनिरहनु भएको छ तपाईँसँग अन्य पनि प्रतिद्वन्दीहरू हुनुहुन्छ उहाँहरूका विषयमा र यो मेम्बरसिप का या डेलिगेट्सका विवादका विषयमा हामी केही समयपछि कुराकानी गर्नेछौँ अहिले चाहिँ मलाई अलिकति सठिकमा तपाईँको आफ्नो एजेन्डा भिजन तपाईँलाई किन भोट दिने तपाईँले जित्यो भने के गर्नुहुन्छ एक दुई तिन गरेर तिनवटा तपाईँको एजेन्डा भन्नु पऱ्यो भने अलिकति सठिकमा मलाई के भनिदिनुहुन्छ त्यो अब एउटा त मैले अघि नै तपाईँलाई भनिहालेँ एनसिसी र आइसिसीको बिचमा जुन धुरी छ त्यो कम गर्ने त अहिले देखिरहनु भएको छ अर्को चाहिँ के छ भने यो यङ मान्छेहरूलाई चाहिँ हामीले इन्करेज गर्ने आइसिसीमा र जो एउटा सोसियल जस्टिस विदिन द एनआरएनै भनेको देखिया छ नि त बाइपास गर्ने कुराहरू काम गरेका मान्छेहरू जान नपा नपाइरहेको ठाउँ भइरहेछन् तिनीहरूलाई चाहिँ अलिकति चाहिँ मान्छेलाई रिड गरेर उहाँहरू यदि उहाँहरू चाहिँ काम लाग्नु चाहिँ एनआरएनमा होइन त्यो आ, त्यो एउटा र अर्को अर्को मुद्दा भने के छ तपाईँले विभिन्न पत्र पत्रिकामा देखिरहनु भएको छ जब चुनाव आउँछ चा, बेला चाहिँ यो चाहिँ करप्सनका कुराहरू चाहिँ एकदम अनियमताका कुराहरू आइरहन्छन् होइन म किन आउँछु बुझिरहेको छ त्यस कारणले त मेरो एउटा चाहिँ के छ भने यो ट्रान्सपेरेन्सी ट्रान्सपरेन्सीको चाहिँ के भन्दाखेरि म गइसकेपछि के भने मेरो डे वानको एजेन्डा मेरो त्यो हुन्छ मेरो अरू एजेन्डा भन्दा पनि अब किन त भन्ने किन चुनावको मात्रै मान्छेलाई चाहिँ आरोप प्रत्यारोप लाउने र अर्को र मेन कुरा के भन्दाखेरि म एउटा राजनीतिक पृष्ठभूमिमा आएको मान्छे हुँ त्यस कारणले गर्दाखेरि र मेरो बुझाइ एनआरएनमा के छ भने एनआरएनमा जब तपाईँ छिर्नुहुन्छ भने तपाईँलाई राजनीति गर्नुहुन्न यो नन प्रफिटेबल र नन पोलिटिकल अर्गनाइजेसन हो त्यस कारण एनआरएनएमा राजनीति गर्नु हुँदैन भन्ने सोच राखेरको राखेर मेरो मेन मूलभूत तपाईँले पोइन्टमा कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ एजेन्डाहरू यिनै यिनै हुन् जस्तै अन्य उम्मेदवारहरू पनि योग्य नै देखिएका छन् अन्य उम्मेदवारभन्दा तपाईँ चाहिँ एउटा स्पेसिफिक कुरा के कुराले तपाईँ फरक छु जस्तो लाग्छ फरक अब फरक मैले भन्नुभन्दा पनि मदनजी तपाईँले भन्नुपर्ने कुराहरू तपाईँले पनि सुन्नुभएको छ होला अरू र उहाँको फरक चाहिँ मैले भन्नुभन्दा पनि तपाईँले भन्नुपर्ने यो विगतमा को बिस वर्षको अस्ट्रेलियाको बसाइमा मैले के गरेँ मैले सोसाइटीले के कन्ट्रिब्युट गरेँ अब त्यो कुराहरू चाहिँ यो ससलाको ओपन बुक यो सबैलाई थाहा छ त्यस गर्दाखेरि म यो राम्रो छु चाहिँ मलाई हुनुपर्छ भन्ने जिम्मा चाहिँ म के चाहन्छु भने यो टिभी मार्फत तपाईँ लगायतका मा दाजुभाइ दिदी दिन चाहन्छु उहाँहरूले गर्ने भडिक भर, उहाँहरूले गर्ने जस्टिस नै अब मेरो लागि चाहिँ अब सिरोधारे हुन्छ त्यस कारणले म जिम्मा उहाँहरूलाई दिन्छु यसपटक निर्वाचनमा आएका केही भनाइहरू अथवा केही समाचारहरूका विषयमा तपाईँको अभिव्यक्ति म जान्न चाहन्छु पहिलो प्रसङ्ग भनेको चाहिँ अहिले जुन नेतृत्व छ अहिले नेतृत्वले चाहिँ विधान मिचिरहेको छ अरे अनि संस्थामा चरम राजनीतिक हाबी भइरहेको छ अरे अनि नयाँ अन्य समूहलाई आउन दिन नसकिने खालको नेतृत्वले खेल खेलिरहेको छ अरे भन्ने आवाजहरू आइरहेका छन् यसमा के छ तपाईँको अभिव्यक्ति अब अनेस्टली कुरा गर्दाखेरि अब बडो कन्ट्रोभर्सी प्रश्न हो यो तर मलाई आइन्सर मैले दिनै पर्छ किनकि अब यो भन्दै गर्दाखेरि यो वास्तविकता कुरा हो यसलाई कतिले साथीले चाहिँ अब पछाउन सक्नुहुन्छ बताउन सक्नुहुन्न आफ्नो ठाउँमा छ यो पेल्ने र मिच्ने काम छ नि यो दुवै पक्षबाट भएको छ हजुर त्यो तपाईँले हेर्नुभयो भने त्यो देखिन्छ त्यसमा कुनै पनि कुरा छैन तर यो चाहिँ गर्नु हुँदैन यो एकदम सोसियल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि यहाँ जोसुकै लडे पनि जोसुकै लडे पनि समाजको लागि देशको लागि काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो र मैले अघि नै भने म आफू एउटा राजनीतिक पृष्ठभूमिबाट हुर्किएको मान्छे भएको नाताले पनि म अहिले पनि म भन्दैछु कि यो एनआरएनमा चाहिँ राजनीति गर्नु हुँदैन यो कसैको यो संस्थाको कुनै अर्गना कुनै पार्टीको झन्डा बोकेर हुन्न भन्ने कुरो चाहिँ म अहिले भन्दैछु र तपाईँले अहिले पनि तपाईँ चाहे आइआइसिसीका क्यान्डिडेट हेर्नुहोस् र आइनसिसी क्यान्डिडेट हेर्नु भने पार्टीमा पार्टी पोलिटिक्समा सबभन्दा बढी लागत त्याग तपस्या मेरो छ मेरो बाउको छ मेरो हजुरबाउको छ तिन पुस्ताको छ त्यति हुँदै गर्दाखेरि पनि के भन्दाखेरि म के भन्छु पोलिटिक्स गर्नु हुँदैन किनकि हामीले देशै छोडेर आइसक्यौँ देशै छोडेर आइसकेपछि त यहाँ त हामीले चाहिँ देशको लागि के गर्ने हो भने फेरि त्यही मेन्टालिटी लिएर चाहिँ हामी अगाडि बढ्न सकिँदैन र जो अहिले गरिरहनु भएको छ उहाँहरूले गरेको बालि फिलिङ भइरहेछ जुन नेताको ढोका ढोकामा जान गइरहनु भएको छ त्यो गलत हो त्यसलाई पनि रोक्नलाई अहिलेसम्मको विगतको एनआरएनको इतिहासमा कसैले पनि आवाज उठाएनन् त्यो एउटा बुलन्द आवाज मैले उठाउन सक्छु र म उठाउँछु पनि फेरि भनेपछि यो आफु आफु जुन आफूले आफ्नो कार्यकाल अगाडि बढिसकेपछि जुन सिन्डिकेटको प्रणाली छ या चाहिँ आफू नै या आफ्नै नेतृत्व आफ्नै आफ्नैसम्म मात्रै बस्न पर्छ भन्ने खालको एउटा जुन अभ्यासहरू छ यसलाई चिर्दै सबैलाई नेतृत्वको ठाउँमा स्वच्छ वातावरणमा जाने खालको वातावरण तपाईँले सृजना गर्नुहुन्छ हामी त्यसमा विश्वास गर्छौँ हन्ड्रेड पर्सेन्ट मेरो मेरो मेन मोटिभेट त्यही हो जो मान्छेले टाइम इफोर्ट सब अब भनौँ न त्यसमा अरू कुराहरू जुन समाजलाई के गर्छ भने आउने मान्छेलाई रोक्न हुँदैन हजुर मेरो प्रिन्सिपल त्यति मात्रै हो त्यस कारणले गर्दाखेरि यो आएर के हुन्छ यो मान्छे कालो गोरो यो कुन जातको यो कुन धर्मको मान्छे यो कुन पार्टीको भनेर हामीले जब एनआरएनमा हेऱ्यौँ भने एनआरएनले विकृति ल्याउँछ दुई हजार तिन सालमा उपेन्द्र मोहतोरी सोचेर खोलेको होइन हजुर यो पक्कै पनि तर जुन पछि तरिकाले आयो त्यसको लागि ब्रेक पर्छ ब्रेक गर्न त कसैले कसैले कहीँ आवाज उठाउनु पर्छ भन्ने सोचाइले गर्दाखेरि मैले अहिलेको मेरो मूलभूत एजेन्डा भनेको यो भने फ्री ट्रान्सपेरेन्ट र सस्टेनेबल यो हुनुपर्छ एनआरए गराउनुपर्छ हामीले भनेर चाहिँ के भन्दाखेरि आवाज उठाउनलाई चाहिँ म घो म घ ल यसैमा अब अर्को दोस्रो प्रसङ्ग यसै चुनावसँग आएको अर्को दोस्रो प्रसङ्ग भनेको अस्ट्रेलिया लगायत चारवटा मुलुकको यो जुन डेलिगेट चयनको विषय छ यो एकदमै विश्वभरि नै चर्चाको विषय बन्यो यसमा चाहिँ के छ तपाईँको भनाइ अब यो त देश ठुलो भएर चाहिँ अलिकति चर्चा भयो विवाद त न्युजिल्यान्डमा पनि छ विवाद अरू देशमा पनि छ नभएको होइनन् तर के भन्दाखेरि यो हुनु हुँदैन थियो हामीले के गर्यौँ त एनआरएनको मूलभूत उद्देश्य भनेको के हो त डेलिकेट जाने मान्छेलाई जान दिनु पऱ्यो प्रक्रिया त पुरा गर्नुपऱ्यो मैले यदि प्रक्रिया गलत छ भने त्यसलाई सही लाउनु पऱ्यो यहाँ त कस्तो भने जसले जहाँ पाए त्यहाँ पेल्ने कुरा गरेछ अब अहिले अहिले मैले तपाईँले मैले हेर्दैछु भोलि के हुन्छ एउटा तपाईँ विचार गर्नुहोस् अस्ट्रेलियाको कुरा गर्दाखेरि अस्ट्रेलिया अमेरिका लन्डन जापानको कुरा गर्दाखेरि त डेलिगेट्सको बारेमा जुन तरिकाको मुद्दा भइरहेको छ कि हेर्छ ल क्यान्सिल भयो भने के हुन्छ हजुर बेजे तपाईँको पनि हुने मेरो पनि हुनु अस्ट्रेलियाको डेलिगेट्स मिलाउन नसकेर चाहिँ रद्द रद्द भयो भन्दाखेरि त्यसको तपाईँ पनि एउटा चाहिँ एउटा जिम्मेवार चाहिँ नागरिक भएको कारणले गर्दा एनआरएनको एउटा चाहिँ शुभचिन्तक अथवा अभियन्ता भएको कारणले गर्दा तपाईँलाई पनि अलिकति चोट त पर्छ नि त्यो गर्नु हुँदैन गर्न किन हुँदैन भन्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ के भन्दाखेरि सबैलाई पर्छ त्यसै गरी यो चुनावमा मात्रै होइन हरेक निर्वाचनको बेलामा आउने विषय भनेको विशेष गरी शक्ति केन्द्र धाएर भूपू अध्यक्षहरूलाई रिजाएर र पैसाको खोलो बगाएर मात्रै नेतृत्वमा पुग्न सकिन्छ आजसम्मको अठार वर्षको बयसको भएको एनआरएनए गतिविधि आजसम्म यही नै अभ्यासमा छ र यसपालिको निर्वाचनमा पनि यही अभ्यासहरू भइरहेको छ भनिन्छ यसमा चाहिँ के छ तपाईँको अभिव्यक्ति त्यो अलिअलि देखिन्छ त्यो गर्ने हो फेरि हामी हो जो एनआरएमा लागेछन् त्यही हुन् मान्छेहरू किन गर्छन् भने यही नेतृत्ववर्गका मान्छेहरू नेताको गएर ढोकामा जान्छन् ल्यापटप दिन्छन् मोबाइल फोन दिन्छन् के दिन्छन् चाकरी गर्छन् के के गर्छन् त्यस कारणले गर्दा उनीहरूको आशीर्वाद दिन्छ यसको ब्रेक गर्नु पर्यो क्या एनआरएनए भनेको नेपालका बाहिर बसेका नेपालीहरूको संस्था भएको कारणले गर्दाखेरि त्यसको निर्णय गर्ने अधिकार पनि बाहिर बसेको मान्छेहरू हुनु पऱ्यो हजुर हामी कतै कतै मलाई लागिरहेको छ हामी उनीहरूको यो नेपाली राजनीतिक राजनीतिज्ञहरूको नेपाली पा नेपालको पार्टीको हामी चाहिँ पपेट कतै भइरहेको छ भइरहेको छौँ जस्तो मलाई लाग्छ त्यस कारणले गर्दाखेरि हामीले गर्ने नेतृत्व हामीले गर्ने लिडरसिप लिने हामीले गर्ने निर्णय चाहिँ हामीले नै गर्नु पऱ्यो भन्ने चाहिँ मेरो के भन्दाखेरि मेरो विचार म यसमा छु त्यस कारणले गर्दाखेरि म जो मान्छेलाई कुनै मान्छे नेताले फोन गरेर यसलाई गर्नुपऱ्यो यसलाई गर्नु पऱ्यो म त्यसमा जाने कि म एउटा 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 मान्छे एउटा बुझेको मान्छे छु मलाई कसलाई भोट हाल्न मनपर्छ यसले के गर्न सक्छ यसले हिजो के गराएको थियो भन्ने दिमाग मेरो चाहिँ के भन्दाखेरि चाहिँ मेरो चाहिँ छ मेरो मनमा छ त्यस कारणले गर्दाखेरि मैले डिसिजन त्यसरी गर्ने हो र मलाई अरू म के भन्छु तपाईँले स्व स्वविवेक प्रयोग गर्नु हजुर त्यो भन्छु मैले त्यस कारणले गर्दाखेरि यो चाहिँ गलत प्र प्रवृत्ति हो त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ र म त्यसमा चाहिँ त्यो मेरो मेरो एउटा चाहिँ मूलभूत एजेन्डा पनि त्यो पनि हो मेरो गैर आवश्यक नेपाली सङ्घको ओसिनिया रिजनल संयोजक क्षेत्रीय संयोजक यो पदको खास गरी भूमिका चाहिँ के हो संस्थामा संस्थाले के डिस्क्राइब गर्छ यो पदलाई अब यो भूमिका भनेको एउटा त आफूले क्रिएट गर्ने हो नम्बर एक नम्बर दुईमा के छ भने जुन विधानमा जुन लेखिया छ नि अब यसको चाहिँ बेसिकल्ली एनसिसी र आइसिसीको बिचमा चाहिँ अब समन्वय गर्ने हो अब जुन कुरो अब अहिले तपाईँले हेरिहाल्नुभयो भने त देखिया छैन वास्तवमा त्यस कारणले गर्दाखेरि मेरो अर्को पनि एउटा कुरा चाहिँ यो गइसकेपछि त्यो मिटिङमा राख्ने कुरा छ नि तपाईँलाई स्पष्ट गर्नु पर्यो रिजनल कोर्डनेटको के हो त त्यो नाम मात्रको हो कि त के हो त यसको एक्ज्याक्टली के गर्न खोजेको भन्ने कुराहरू चाहिँ गर्नुपऱ्यो भन्ने एउटा मेरो त्यो पनि डिमान्ड हो किनकि अहिले विगतमा हेर्नुभयो भने अब बेसिकली के देखिन्छ भने एनसिसी ले कुनै पनि कामहरू गर्यो भने त्यसको रिपोर्टिङ भए रिजनल कोर्डिनेटबाट जाने अब रिजनल कोर्डिनेटलाई चाहिँ प्रोग्राममा चाहिँ एनसिसीमा इन्भल्भमेन्ट गराउने भन्ने कुराहरू हो यिनीहरू गर्ने हो तर तपाईँले हेर्नुभयो भने अब त्यो देखिया छैन एकदम तपाईँ छर्लङ्गै छ त्यस कारणले गर्दाखेरि चाहिँ यो पर्स कि त नराखौँ होइन मलाई मेरो लाग्छ म पनि अन्तिम अहिले जितेर गइसकेपछि अन्तिम पनि हुनसक्छु किन मान्छे कुरा कुरामा हुन्छ किन काम गर्न आउने मान्छेलाई चाहिँ काम गर्न दिनु पर्यो पद पद कि त नराखौँ राख्यो भने गर्ने मान्छेले पाउनु पर्यो अफकोर्स भन्ने तपाईँको कुरो अब अघिल्लो पटकको विश्व सम्मेलनको ताका के भयो नेपालमा भन्ने अझै पनि धेरैलाई दिमागमा घुमिरहेको छ विभिन्न एनसिसीका निर्वाचनहरू यस वर्ष पनि हामीले हेरिसकेको छौँ र अब दसौँ विश्व सम्मेलन नयाँ नेतृत्व चयन गर्ने जुन क्रम बढ्दैछ यसपालिको निर्वाचनबाट हामीले के अपेक्षा राख्ने अब यसपालिको निर्वाचनबाट हामीले अपेक्षा अब के राख्ने भन्दा पनि अब कस्तो लिडरसिपले जित्छ भन्ने कुरा हो एउटा कुरो अर्को त एउटा अब एउटा राम्रो भनेको एउटा अनलाइन भोटिङै गरेर एनसिसी र आइसिसी इम्प्लिमेन्ट गर्न सक्नु धेरै पैसाहरू बच्छ त्यो पैसा अन्त अन्त ल लाइक सामाजिक कार्यमा लगाउन सकिन्छ एउटा अपेक्षा तो राखिन्छ र अर्को चाहिँ के भन्दाखेरि हामीले अपेक्षा राख्ने भनेको चाहिँ के भने एनआरए नै सस्टेनेबल हुनु पऱ्यो एनआरएरएमा जुन छ नि तपाईँले बेल्जियममा देख्नुभयो त्यहाँ हाना भयो आन जापानमा भयो अमेरिकामा भयो यहाँ पनि अब कुनै बेलामा हुनसक्छ अब त्यस कारणले गर्दाखेरि यो किन के का लागि त हजुर त्यस कारण यस्ता विकृतिहरूको लागि चाहिँ हामीले चाहिँ अलिकति सही ढङ्गले सोचेन के कारणले झगडा भइरहेको त त्यही कारण चाहिँ पत्ता लगाएर त्यसको रुट जस्तै तपाईँले अघि भनिराख्नुभयो नि संस्थामा यस्तो खालको प्रकृति हुनुपर्छ यस्तो गतिविधि हुनुपर्छ तपाईँ त रिजनल कोअर्डिनेटरमा जाँदै हुनुहुन्छ नेतृत्वमा प्रेसिडेन्टमा पनि तपाईँ जस्तै तपाईँको भिजन मिल्ने खालको मान्छे चाहिने होला अनि भाइस प्रेसिडेन्सिपमा त्यस्तै खालको मान्छे चाहिने होला संस्थामा उस्तै विचारधार तपाईँ जस्तै सकारात्मक विचारधार भएका व्यक्तिहरू भयो भने परिवर्तन आउने होला भनेपछि नेतृत्वमा कस्तो खालको व्यक्ति को व्यक्ति अथवा तपाईँको नजरमा को छ अहिलेको नेतृत्वमा आउनको लागि लायकको व्यक्ति अब को यो लायकको व्यक्ति जो त्यही लड्नु भएको छ उहाँ क्यापेबल हुनुहुन्छ तर मैले भनेको कुरा चाहिँ उहाँलाई चित्त बुझाउन सक्ने नसक्ने मेरो आफ्नो क्यापासिटीको कुरा पनि हजुर यो एउटा संस्थामा गइसकेपछि अध्यक्षले भनेको सबै कुरा हुन्छ भने नमान्नुहोस् हजुर तर हामीले के सोध्नु पऱ्यो भने यो चाहिँ सोसियल अर्गनाइजेसन हो त्यस कारणले गर्दाखेरि समाजमा समाजलाई राम्रो गर्नुपर्ने कुराहरूकोमा चाहिँ के भन्दा आवाज सुन्नपर्छ र हामीले सुनाउन सक्नुपर्छ भनेपछि जो नेतृत्वमा पुगे पनि हुन्छ तपाईँले जित्यो भने तपाईँले आफ्नो एजेन्डा र भिजन त्यो नेतृत्वसम्म पुर्याउनु हुन्छ अफकोर्स डेफिनेटली डेफिनेटली मेरो मेरो दुइटा अप्सन चाहिँ कि त मैले भनेको चाहिँ हुनु पर्यो हजुर होइन भने मलाई कन्भिन्स गराउनु पर्यो त मेरो डिमान्ड भनेको चाहिँ मलाई आफूलाई हुनुपर्छ भने मैले सोच्ने भनेको वृहत समाजको समाजको लागि सामाजिक हितको लागि सोच्ने हो हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ अब केही हप्ता मात्र बाँकी छ र निर्वाचन एकदमै नजिकै पनि छ जा, प्रचार प्रसारले सबैभन्दा ठुलो भूमिका खेल्छ प्रचार खेल प्रसारको लागि के गरिराख्नु भएको छ सा। र साथसाथै बजेटले पनि भूमिका खेल्छ चुनावी बजेट कति हो तपाईँको यसपटक अब चुनावी म त्यो दुई चारवटा कुरा मेरो दिमागमा पहिलादेखि भने दे यो चाहिँ पैसाले सबै कुरो पनि पाइँदैन र बलले मात्रै सबै कुरो पनि पाइँदैन भन्ने कुरो जस्तै भएको भए त हाम्रो माइक टाइसन अमेरिकाको राष्ट्रपति हुन्थ्यो होला हजुर अब वारेन बफेट चाहिँ अथवा चाहिँ बेच के बेन जोसेफ यिनीहरू चाहिँ राष्ट्रपति हुन्थ्यो होला त्यस कारणले गर्दाखेरि अब यो दुइटालाई चाहिँ मिलाउनु पर्छ त्यस कारणले गर्दा मेरो मोन मेन कुरा भनेको पैसा भन्दा पनि के भन्दा अवेरनेस गर्ने हो हजुर र अघि मैले तपाईँले जोडिराख्नु भएको थियो त्यो प्रसङ्गमा म आउन चाहेँ अब चाहिँ तपाईँले वर्तमान रिजनल कोअर्डिनेटरको कार्य कामलाई कसरी समीक्षा गर्नु भएको छ त्यो पदमा म जाँदैछु भन्नुभएको छ नि त भनेपछि त्यो पदमा काम गरिरहेको व्यक्ति र त्यो पदमा रहेको व्यक्तिले गत दुई वर्षमा गरेको गतिविधिलाई कसरी समीक्षा गर्नुहुन्छ अब अहिलेको दुई वर्षमा वास्तवमा त्यस्तो धेरै समीक्षा गर्ने खालको यो अहिलेको सिचुएसनले पनि दिएन भेरी अनेस्टली कुरा गर्दाखेरि अब त्यसमा चाहिँ अब सबै कुराहरू चाहिँ जुममै भए त रिजनल कन्फरेन्स अब के नलेज कन्फरेन्स लगाएर रिजनल कन्फरेन्स भएको छैन क्या अब कोभिडमा धेरै गरेँ तर के गर्नु पर्यो अब बिचमा फेरि कस्तो आयो भने बिचमा कन्ट्रोभर्सी आयो एनसिसी र आइसिसीको यो जुन चाहिँ मेम्बरसिपै कन्ट्रिभर्सीमा आएर रिजनल कुरा त्यहीँ फसिरहनु भएको छ अब मैले त्यो देखिरहेको छु त्यस कारणले का गर्दाखेरि अब जति हुनुपर्ने हो कसै पनि काम गरेनन् अब काम गरेन भन्न मिल्दैन किनकि अहिले अहिले चाहिँ मेन मान्छेको फोकस कोभिडको इराकेट गर्नेको ठाउँमा लाग्ने मान्छे लागिरहेको सबै मान्छेले सहयोग गरिरहेकाले त अब अहिले दुई वर्षमा चाहिँ के भन्दाखेरि के उहाँले के गर्नुहुन्थ्यो र के गर्न सक्नु भएन भनेको सिचुएसनले गर्दाखेरि त्यस्तो मूल्याङ्कन गरिरह गर्नुपर्ने प्रवासमा बसेका नेपालीहरू र नेपालमै रहेका नेपालीहरूले पनि जुन यो संस्था एनआरएनए छ यसको जुन सिप ज्ञान र प्रविधिको बाटो हो मूल बाटो यो बाटोबाट चाहिँ संस्था भड्किएको हो कि भन्ने खालका आलोचना आएका छन् तपाईँ के देख्नुहुन्छ अब भड्किएको पनि देखिन्छ कति के कस्तो भइरहेछ भने था तपाईँले हेर्नुभयो भने नलेज कन्फरेन्स गर्छन् रिजनल कन्फ्रेन्स गर्छन् त्यहाँ एउटा चाहिँ के भन्दा एजेन्डा निस्केर त्यहाँ एउटा एउटा चाहिँ तिनीहरूलाई गरेर निकाल्छन् त्यसको इम्प्लिमेन्ट भएको छैन मैले हजुर म सत्र उन्नाइसमा यहाँ आइसिसी सदस्य हुँदाखेरि हामीले नलेज कन्फ्रेन्स गरेका थियौँ अब एकजना दाजुले चाहिँ आलुको बारेमा कुरा गर्नुभएको थियो हाम्रो चाहिँ चाहिँ भूपेन्द्र केसी अब अहिले सिनियर उसमा हुनुहुन्छ के अरे यो रेलवेमा हुनुहुन्छ होइन उहाँहरूको धेरै इम्प्लिमेन्ट उहाँले गर्नुभएको त्यसको कोही पनि त्यो नै हुनै भएन त्यसको चाहिँ इम्प्लिमेन्ट अथवा कोही कुनै भएन कस्तो मैले देखिरहेको छु भने हामीले कुनै पनि कन्फ्रेन्सहरू गर्छौँ त्यो कन्फ्रेन्स गरेको त्यसको एउटा जुन आउटपुट निक्लिन्छ त्यो आउटपुटलाई इम्प्लिमेन्ट कहीँ लाँदै लगिएन हामीले मैले देखेको छैन हेर्नुहोस् इफ आम नट रङ त्यस कारणले गर्दाखेरि बेसिकली प्रत्येक दुई वर्षमा एउटा रिजनल कन्फरेन्स हुन्छ र एउटा चाहिँ के भन्दाखेरि नलेज कन्फरेन्स गरिन्छ त्यो गर्दाखेरि मैले अस्ट्रेलिया न्युजिल्यान्ड पापा निग्रिएका साथीहरूको बात के छ त जेसुकैमा होस् राग एउटा चाहिँ क्लिनिकमा भन्नुहोस् अथवा चाहिँ एउटा चाहिँ अब चाहिँ कृषिमा भन्नुहोस् अथवा जेमा भन्नुहोस् त्यहाँको एक्सपोर्टिजलाई हामीले नेपालमा इम्प्लिमेन्ट गर्न सक्यौँ भने त्यसबाट नेपाललाई फाइदा हुन्छ भन्ने एउटा त्यस्तो आयो भने त्यसमा चाहिँ म कटिबद्ध छु मैले इम्प्लिमेन्ट गर्छु औ भने हामी कुराकानीको अन्तिम क्रममा आएको छौँ आज तपाईँसँग तपाईँको एजेन्डा भिजन सँगसँगै तपाईँको सोच र तपाईँको राजनीतिक यात्रा लगायत विभिन्न विषयमा हामीले कुराकानी गऱ्यौँ अब चाहिँ हामी अन्तिम क्रममा छौँ हामीलाई देशमा बस्नुभएका कति नेपालीले हेरिराख्नु भएको छ प्रवासमा बस्ने कति नेपालीले हेरिराख्नु भएको छ र सम्भवत्त कति तपाईँका भोटर सम्भावित भोटरहरूले पनि हेरिराख्नु भएको छ क्रममा कार्यक्रमको अन्तिममा सबैजनालाई क्लोजिङ लाइन के भन्न चाहनुहुन्छ अब सबभन्दा पहिला त आउँदै गरेको नेपालको महान चाड शुभ विजयादशमी शुभ दीपावली ने, नेपाल सम्बद्ध छठ पर्वको उपलक्ष्यमा म देश विदेशमा भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूको दीर्घायु सुस्वास्थ्यको कामना गर्दछु उहाँहरूको प्रगति हो सबै कुरा फलोस् फुलोस् राम्रो होस् त्यो कामना गर्न चाहन्छु र यो अहिलेको कोभिड महामारीबाट चाहिँ सबै व्यक्तित्वहरू सबै सम्मानित व्यक्तित्वहरू दाजुभाइ दिदीबहिनीहरू सजग हुनु सचेत हुनु र सुरक्षित हुनुहोस् भन्ने कामना पनि गर्दैछु र अन्तिममा चाहिँ यस्तो महामारीमा पनि आफ्नो समय निकालेर मलाई मेरा आफ्ना अभिव्यक्तिहरू मेरा आफ्ना भावनाहरू एनआरएनको चुनावको बारेमा मलाई जुन एउटा मौका दिनु हो त्यसलाई म यो लाहुरी टिभी तपाईँ मनोजी सरी मदनजी कवि जी लगायतकै लाहोरी टिमलाई पनि म धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको पनि सफलताको म कामना पनि गर्दछु र तपाईँलाई यो आगामी चुनावी अभियानको लागि धेरै धेरै शुभकामना र आजको यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद मदनजी कविनजी लगायत सम्पूर्ण लाहोरी टिभीलाई मेरो तर्फबाट आशा छ अब अर्को चुनाव चुनावको परिणामपछि फेरि म तपाईँहरूको आएर मेरो आफ्ना एजेन्डाहरू डेफिनेटली फेरि चाहिँ म के गर्दैछु भनेर चाहिँ म फेरि पनि ल्याउनेछु मलाई समय दिनुभयो म धेरै धेरै आभारी छु धन्यवाद जय नेपाल र तपाईँलाई पनि धेरै धेरै शुभकामना आदरणीय दर्शकहरू आजको यस कार्यक्रममा हामीले गैर आवश्यक नेपाली सङ्घको जुन नजिकै गरेको छ दसौँ महाधिवेशन र साथसाथै नयाँ नेतृत्वका विषयमा र साथसाथै यसै नयाँ कार्य समितिमा ओसिनिया क्षेत्रको संयोजकमा आफ्नो उम्मेदवारी दिनुभएका उम्मेदवारी तयारी गरेर बस्नुभएका दिनेश राज जोशीज्यूसँग उहाँका चुनावी अभियान एजेन्डाहरूको विषयमा पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ जसले गर्दा तपाईँलाई आफ्ना पदाधिकारी आफ्ना नेता चयन गर्न सजिलो होस् तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो तपाईँको सुझाव सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ आजको लागि भने कार्यक्रम नेपाल टकबाट मदनको बिदा माग्न चाहन्छु तपाईँको समय शुभ रहोस् अवस्था नमस्कार मैले अस्ट्रेलिया न्युजिल्यान्ड पापा निक्किनेका साथीहरूको बात के छ त जेसुकैमा होस् र एउटा चाहिँ क्लिनिकमा भन्नुहोस् अथवा चाहिँ एउटा चाहिँ अब चाहिँ कृषिमा भन्नुहोस् अथवा जेमा भन्नुहोस् त्यहाँको एक्सपोर्टिजलाई हामीले नेपालमा इम्प्लिमेन्ट गर्न सक्यौँ भने त्यसबाट नेपाललाई फाइदा हुन्छ भन्ने जो त्यस्तो आयो भने त्यसमा चाहिँ म छु मैले इम्प्लिमेन्ट गर्छु